जिल्ला प्रशासन कार्यालय काठमाडौँको गेट अगाडिको दृश्य हो यो। यहाँ चाहिँ सर्वसाधारणहरू यो कोरोना रोकथामका लागि सरकारले घोषणा गरेको लकडाउन पछाडि सवारी साधन चलाउनका लागि पास लिनका लागि सर्वसाधारणहरू यो जिल्ला प्रशासन कार्यालय काठमाडौँ अगाडि यसरी भेला भएका छन्। यस्तो यहाँ माग्न आएर पनि दिँदैन, ज्ञान छोडेर गएको पनि। तपाईँ चाहिँ के को लागि पास लिनु? म हाम्रो ब्याङ्कको गाडी चलाउनको लागि हो खास चाहिँ। हजुर, ब्याङ्कको गाडी चलाउनलाई अहिले बिहानै चिठी लेटरमा लेखेर छोडिदिएको, अहिले तिन बजेपछि आऊ भनेको, तिन बजेपछि आऊ भनेको, अब अहिले आयो अहिले छैन, पासको भ्याल्यु नै छैन, दिने बन्द गरिदियो भनेर के भन्ने अब। हिजोको लागि चाहिँ लिनुभएको थियो, अघिल्लो दिन लिनुभएको थियो? होइन, यो त एकचोटि दियो भने सात दिनको लागि हुँदो रहेछ, त्यो अनुसारले अब जे बन्नुभयो त्यो पासको भ्याल्यु नै भएन भन्छ। ए हजुर, अब यो म हामी त ब्याङ्कको गाडी चलाउनलाई ब्याङ्कको उसको लागि हो खास चाहिँ लिन आएको, बिहानै लेटर हेर्नु छोडेको, अहिले नाउँ बोलायो भने चाहिँ अब तिन बजेपछि भने तिन बजेपछि आएको, अहिले अघि नै बोलाएर गइसक्यो भन्छ। तपाईँको परिचय दिनुहोस् न। म श्याम मर्जन, नेपाल बङ्गलादेश ब्याङ्कको चालक हो। एक जिल्लाबाट अर्को जिल्लामा आवत जावत बन्द गर्न खोजिरह्यो, एक हेर्ने नै मान्छेमा चाहिँ के अरे एक डेढ फिटको डिफ्रेन्समा बस्नु, कसैले कसैलाई नछुनु भनेर चाहिँ यो गरेको। अब यो चाहिँ यहाँनिर चाहिँ आन्दोलन, यो बन्द गरेर के अरे आन्दोलन गर्न पो बन्द गरे जस्तो भइरहेको छ यहाँ, त्यो चाहिँ होइन। अब जस्तै मेरो हजुरबा पोखरामा गएर अब तपाईँहरूलाई यहाँ सुन्नुहोस् न, त्योभन्दा पहिले पनि सरकारले एउटा विज्ञप्ति त निकालिसकेको छ, यति गते भित्रमा भ्याल्यूभन्दा बाहिर जान नदिने भनेर पहिला पनि भनिसकेका छन्, होइन? अब बस्न त्यति बेला जानु पर्थ्यो, जानु भएन। कहाँबाट आउनुभएको तपाईँ? म यहीँ मध्येबाट हो। हजुर, तपाईँ चाहिँ के को लागि पास लिनु? त्यो पसलको लागि, औषधि पसलको लागि। बसाए भक्तपुर हो, पसल चाहिँ मैतीदेवी हो, अनि बिहान आउँदाखेरि बाइक रोकियो, होइन, पास चाहियो भनेर माग्यो, त्यही पास लिनको लागि यहाँ आएको। अब यहाँ यस्तो सबले बन्दै हुनुहुन्छ, अब आजदेखि नदिने पास पसल खोल्नको लागि पासको लागि आउनुभएको रहेछ त्यो है, उहाँले अब बन्द हुन्छ भनेको, उहाँले पसल खोल्न आउने जस्तो पसल खोल्न रोकिएपछि। तपाईँको परिचय दिनुहोस् न। मेरो नाम सन्तोष कुमार चौधरी, मेरो घर सप्तरी, यहाँ पास लिन आएको। हजुर, के कुरा भयो? किन घर जानु, बुवा बिमारी भएर घर जानु पर्यो। हजुर, कहाँ जानलाई पास चाहिएको तपाईँलाई? सप्तरी। सप्तरीजनाको लागि? ए, बुवा चाहिँ बिरामी हुनुहुन्छ तपाईँको? अनि के कुरा भयो? त्यही त, अब सप्तरी जानुलाई पास छ, हामीलाई सप्तरी जानु पर्यो, छैन मिल्दैन, भ्याली बाहिर जानु मिल्दैन। मेरो घर झापा झलारी हो, यहाँ दाई टिचिङमा आइसियुमा हुनुहुन्छ, अनि पटक पटक त्यहाँ नपाइने दबाई बाहिरबाट ल्याएर दिनुपर्ने हो। अब त्यसको लागि पास बनाउनु आएको मोटरसाइकलको, हुँदैन भन्छन् प्रहरीले, पासले भन्छ यहाँ हुँदैन भन्छ। अब यो कुरै बुझ्नु गाह्रो छ यो। हजुर, तपाईँलाई चाहिँ कहाँ जानुको लागि चाहिने? टिचिङ हस्पिटल जानलाई, अब त्यहाँ नपाइएको औषधि बाहिरबाट ल्याउनु पर्ने हुँदाखेरि मोटरसाइकल प्रयोग गर्दा, अब ट्राफिकले पासले भन्छ, सम्बन्धित ठाउँमा आउँदाखेरि पास छैन, अब कहाँ जाने? पशुपति मन्दिर गए हुन्छ कि जस्तो। यहाँ सिडी कार्यालयमा कुरा गर्नुभएको छ नि? अहिले भर्खरै कुरा गरे हो पासको लागि, अब अहिले अनिश्चितकालको लागि बन्द गरेको छ अरे। ए हजुर, अब के गर्नुहुन्छ त? अब बिरामी मर्न दिनु भएन, अब हिँडेर भए पनि जानुपर्छ, के गर्ने अब यो? यहाँबाट अब हेर्नु न, अब तपाईँको कुपन्डोलबाट जानुपर्ने टिचिङ हस्पिटल। म आफै बेघात होला जस्तो भइरहेको थिएँ, मेरो जस्तै गुनासो पोख्नको लागि आएर मेरो अर्कै दिन मान्छेमा
हस्पिटलले बनाइदिन्छ 150 रुपियाँ होइन, अब त्यहाँ गरेर बिरामी छ पुरा जानुपर्ने।